नेकपा एमालेका दिवंगत उपाध्यक्ष सुभाष चन्द्र नेवाङलाई सोमबार ज्वरो आएको थियो। उनको पारिवारिक स्रोतले दिएको जानकारी अनुसार उनी दिनभर आफ्नो निजी निवास बालुवाटारमै आराम गरेर बसेका थिए। अपराह्न 5 बजेतिर उनको निवासमै स्वास्थ्य परीक्षणका लागि चिकित्सक बोलाइएको थियो। संसद सचिवालयमा कार्यरत एकजना डाक्टर नेवाङ निवास बालुवाटारमा 5 बजे पुगेका थिए। प्राप्त जानकारी अनुसार सामान्य स्वास्थ्य परीक्षणका क्रममा त्यति बेला नेवाङलाई 100 डिग्री फरेनहाइट ज्वरो देखिएको थियो। त्यसअघि भने उनलाई 102 डिग्रीसम्म ज्वरो आएको थियो। उनको प्रेसर 130/80 र अक्सिजनको लेभल 95 देखिएको थियो। स्वास्थ्य परीक्षण गर्दा अवस्था सामान्य नै देखिएपछि नेवाङ निवासमा गएका डाक्टर फर्किएका थिए। संसद सचिवालयमा कार्यरत ती डाक्टरले सभामुखसहित सांसदहरूको स्वास्थ्य परीक्षण गर्ने गर्दछन्। नेवाङ दिनभर घरमै सुतेर बसेको र संसद सचिवालयमा कार्यरत डाक्टरले स्वास्थ्य जाँच गरेर फर्किएको खबर पाएपछि उनका निजी चिकित्सकले नेवाङलाई साँझ 6 बजेतिर सम्पर्क गरेका थिए। विगत 5 वर्ष यता नेवाङको निजी चिकित्सकका रूपमा रहेका ती अर्का डाक्टरले नेवाङलाई फोन गरेर हजुरको स्वास्थ्य अवस्था कस्तो छ भनेर सोधेको बुझिएको छ। नेवाङलाई बुबा भनेर सम्बोधन गर्दै ती डाक्टरले सोधेका थिए, कस्तो छ बुबा, हजुरलाई म आउनुपर्छ कि? जवाफमा नेवाङले सबै इन्डिकेटर नर्मल छ, म ठिक छु, तिमी आउनु पर्दैन भनेका थिए। नेवाङको पारिवारिक स्रोतले दिएको जानकारी अनुसार नेवाङ स्वयंले डाक्टरलाई तिमी आउनु पर्दैन भनेपछि एक कचौरा सुप पिएर सुतेका थिए। अघिपछि पनि साधारण खानपान गर्ने गरेका नेवाङमा यसअघि मुटु सम्बन्धी समस्या देखिएको थिएन, तर सुगर र प्रेसर भने नेवाङमा देखिएको थियो। नेवाङले सुगर र प्रेसरको औषधि भने केही वर्ष यता सेवन गर्ने गरेका थिए। राति उनी आफै शौचालय गएका थिए, तर शौचालय गएको केही बेरमा नै उनी शौचालयमा नै बेहोस अवस्थामा भेटिएका थिए। त्यसपछि उनलाई तत्कालै महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो, तर त्रिवी शिक्षण अस्पतालमा पुर्याइएको केही बेरमा नै चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए। अहिले उनको शव श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा राखिएको छ भने उनलाई श्रद्धाञ्जली व्यक्त गर्न गएका विभिन्न पार्टीका नेता तथा उच्च पदस्थ नेताहरूले शालीन, भद्र र बौद्धिक नेताका रूपमा उनको स्मरण गरिरहेका छन्। सुन्नु पर्यो, उहाँ अत्यन्त शालीन व्यक्तित्व मात्रै नभएर यो संसद सञ्चालनमा उहाँको ठुलो योगदान, त्यस अर्थमा लामो समयसम्म नेपालले सम्झिरहन्छ। संविधान सभाको उहाँले जुन नेतृत्व गर्नुभयो, उहाँको कारणले पनि धेरै कुरा त्यहाँ सहज भएको थियो र एउटा सबै सहमति जुटाउन पनि धेरै ठुलो उहाँको उपस्थितिले मद्दत पुगेको थियो। उहाँ सबैसँग सहज रूपमा हरेक पार्टीको नेतृत्वसँग सांसदहरूसँग सहज प्रस्तुत हुने, शालीन ढङ्गबाट प्रस्तुत हुने र यो संविधान सभाको नियमलाई अक्षरशः कार्यान्वयन गर्ने र उहाँले आधारसहित भन्ने हुनाले कसैले पनि त्यसमा चाहिँ प्रतिवाद नगर्ने त्यो किसिमको परिवेश थियो। किनभने म पनि दुइटै संविधान सभामा थिएँ र यो संविधान निर्माणमा उहाँको ठुलो योगदान थियो र यो संसदीय परम्परा, संसदीय व्यवस्थालाई मजबुत गर्ने काममा पनि सुभाष नेवाङजीको अतुलनीय भूमिका रहेको छ। यो सभामुखको कुरा गर्दा, संविधान सभाको अध्यक्षको कुरा गर्दा, उहाँ चाहिँ लामो समयसम्म चाहिँ सम्झिने नाउँ हो र उहाँको शालीन व्यक्तित्वले त झन् धेरै कुरो चाहिँ सहज गर्थ्यो र उहाँ चाहिँ कानुन त कुरा गर्ने, तर्कसङ्गत कुरा गर्ने, कुनै पार्टी विशेषको मात्रै कुरामा सीमित नरहने र त्योभन्दा माथि उठेर आफ्ना कुरा राख्न सक्ने व्यक्तित्व भएको हुनाले उहाँको निधनले खालि चाहिँ एमाले पार्टीको मात्रै नभएर यो कम्युनिस्ट पार्टीको मात्रै यो क्षति नभएर समग्र देशकै
क्षति हो भन्ने मैले महसुस गरेका छु र म नेपाली कांग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारजनप्रति पनि हार्दिक समवेदना म व्यक्त गर्न चाहन्छु। अवश्य पनि यस अर्थमा उहाँको अभाव खड्किन्छ कि उहाँले सबै पार्टीको नेतृत्वसँग सहज रूपमा प्रस्तुत हुन सक्ने र संसदमा संसदीय प्रक्रियामा खास गरेर उहाँको विशेष दखल हो र संसदीय प्रक्रिया जुन चाहिँ पटक पटक हामी समस्या देख्छौँ अप्ठ्याराहरू चाहिँ आउँछन् त्यसलाई सहज रूपमा होइन यो कुरा त यसो गर्नु हुँदैन यसरी जाउँ होइन भने यो संसदीय परम्परामा अप्ठ्यारो आउँछ यसको चाहिँ जुन अभ्यास छ त्यो अभ्यासलाई हामी सबैले मानौँ त्यसको मर्यादालाई कायम गरौँ भन्ने जुन उहाँको भनाइ रहन्थ्यो र उहाँको कुरा सबैले सुन्थे त्यस अर्थमा पनि मलाई लाग्छ यो संसदीय राजनीतिलाई अगाडि बढाउने क्रममा संसदमा खास गरेर चाहिँ उहाँको उपस्थिति विशेष रूपमा हामीले चाहिँ खड्किन्छ हाम्रो लागि उहाँको अनुपस्थिति चाहिँ हामी सबैको लागि खड्किन्छ र अभाव महसुस हुन्छ होइन व्यक्तिगत रूपमा पनि मेरो अत्यन्त राम्रो सम्बन्ध थियो एकदमै उहाँसँग एकदम सौहार्दपूर्ण कुराकानी हुन्थ्यो जहिले पनि उहाँले चाहिँ सोधखोज गरिराख्नुहुन्थ्यो कसरी के कसरी यो समस्याबाट अगाडि बढ्न सकिन्छ म त सधैँ त्यसको लागि सहयोगको लागि तयार छु सहज गर्नुको लागि म तयार छु भनेर जहिले पनि उहाँ तयार हुनुहुन्थ्यो र व्यक्तिगत रूपमा पनि अब समग्रमा पनि उहाँको अभाव चाहिँ हामीले महसुस गर्छौँ। प्रेरणा के लिन सकिन्छ? प्रेरणा त अवश्य पनि मलाई लाग्छ संसदीय राजनीतिलाई अगाडि बढाउनको लागि जुन समन्वयकारी भूमिका उहाँको सहज शालीन र तर्कसङ्गत कुरा उहाँले राख्नुहुन्थ्यो कानुन सम्मत संविधान सम्मत कुरा राख्नुहुन्थ्यो त्यो चाहिँ अनुकरणीय छ। 2028 सालमा उहाँ इलाम बहुमुख क्याम्पसको सोभिको सभापति पनि हुनुहुन्थ्यो विद्यार्थी राजनीतिबाट विद्यार्थी आन्दोलनमै जोडेर अगाडि बढेको एउटा शीर्षस्थ व्यक्तित्व हो यो देशको एउटा टावरिङ पर्सनालिटी सबैले रुचाएको सबैले मन पराएको सबै राजनीतिक दलहरूका नेता कार्यकर्ताहरूको मन मस्तिष्कमा एउटा साझा नेताका रूपमा असल नेताका रूपमा इमान्दार लगनशील नेताका रूपमा एउटा स्थापित भएको त्यस्तो व्यक्तित्वको आज निधन भएको छ उहाँको श्रद्धाञ्जली कार्यक्रममा अहिले हामी जोडिएका छौँ यो दुःखद क्षणमा सबैभन्दा पहिला त म उहाँप्रति हार्दिक श्रद्धाञ्जली गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सिङ्गो परिवारजन र देशवासीहरू यो शोकमा हुनुहुन्छ सबैप्रति म समवेदना व्यक्त गर्न चाहन्छु उहाँ एउटा असल व्यक्ति हुनुहुन्थ्यो सिङ्गो राजनीतिलाई देशको विकास समृद्धि सुशासन र सामाजिक न्यायको पथमा हिँडाउनका लागि हामी सबै राजनीतिक पार्टीहरूका आफ्ना आफ्ना ब्यानर हुन्छन् आफ्ना आफ्ना मान्यताहरू हुन्छन् त्यसका बिचबाट पनि कमन ग्राउन्डबाट उभिएर साझा बिन्दुबाट उभिएर हामीले सबैको भावनाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने एउटा त्यस्तो एउटा साझा असल एउटा मृदुभाषी एउटा त्यस्तो एउटा बौद्धिक एउटा चाहिँ शिखर एउटा राजनीतिज्ञ त्यस्तो व्यक्ति उहाँ हुनुहुन्थ्यो उहाँ आज पनि हामी देख्छौँ आजको राजनीतिमा हामीले यसो खोज्ने हो भने धेरै राजनीतिक दलहरू कोही उत्तर फर्केको कोही पश्चिम फर्केको कोही दक्षिण फर्केको कोही पूर्व यसका बिचबाट पनि यो दलीय व्यवस्थामा दलहरू जुनसुकै मान्यताबाट अगाडि बढेको भए तापनि ती दलहरूलाई देशको न्यूनतम हित र देशलाई अगाडि बढाउने निकासतिर अगाडि बढाउने ठाउँमा एक ठाउँमा उभिनुपर्छ भन्ने त्यस्तो एउटा पहलकदमी ल्याउने लिने त्यस्तो एउटा साझा व्यक्ति पनि आज अभाव थियो त्यो साझा व्यक्ति कोही थियो भने सुभाष नेमाङ हुनुहुन्थ्यो आज उहाँको निधनबाट त्यस प्रकारको क्षति देशले बेहोरेको छ उहाँ नेकपा एमालेको नेता मात्रै होइन उहाँ सिङ्गो देशको एउटा साझा अभिभावक साझा एउटा राजनीतिज्ञको रूपमा उहाँले आफूलाई उभ्याउन सफल हुनुभएको थियो आज नेकपा एमालेको जीवनमा त उहाँको निधनले निकै ठुलो लामो समयसम्म हामीलाई यसको क्षति पुग्नेछ अपूरणीय क्षति पुगेको छ नै तर सिङ्गो देशवासीहरूलाई सिङ्गो देशको लागि पनि ठुलो क्षति पुगेको छ उहाँकै एउटा असल नेतृत्वकै कारणले बाट संविधान निर्माण गर्न सफल भयो त्यो हामी त्यो ठाउँमा पुग्न सफल भयौँ संविधान सभामा 30-31 दलहरू थिए ती सबै दलहरूका आफ्ना आफ्ना संविधानसँग सम्बन्धित मान्यताहरू थिए एजेन्डाहरू थिए
संविधान सभाबाट संविधान नआओस् भन्नका लागि कयौं विदेशी शक्तिहरूले नेपाललाई खेलिरहेको अवस्था थियो। त्यसका बावजुद सबै दलहरूलाई एक ठाउँमा ल्याएर सबै दबाबहरूलाई छेलेर ती सबै चुनौतीहरूलाई मुकाबिला गरेर उहाँले नयाँ संविधान निर्माण गर्ने त्यो असल कुशल नेतृत्व उहाँले प्रदान गर्नुभयो। आज त्यसकारण आज हामी यो गणतान्त्रिक एउटा मुलुकमा विद्यमान शासकीय प्रबन्ध र संरचना भएको यो संविधान बमोजिमको यो देशमा यो व्यवस्थामा हामी छौँ। त्यसकारण उहाँलाई यो दुःखको क्षणमा उहाँ एउटा राजनेताको रूपमा आफूलाई उभ्याउनु भएको थियो, एउटा शिखर व्यक्तित्वको रूपमा आफूलाई उभ्याउनु भएको थियो, त्यस्तो व्यक्तिको निधन भएको एउटा दुःखद क्षणमा हामी छौँ। जस्तो तपाईँ जस्तो युवा पुस्ताको जो नेताहरू हुनुहुन्छ, हजुर, उहाँको जीवनबाट के सिक्ने, उहाँको राजनीतिक जीवन व्यक्तिगत जीवन? मैले म भन्न चाहन्छु, म र मेरो पुस्ता, म आज संसदीय दलमा सदस्य मात्र होइन सचेतकको रूपमा जिम्मेवारीमा छु, उहाँहरूकै कारणबाट हामीले यो भूमिका पनि पाएका छौँ। मैले उहाँ उपनेता हुनुहुन्थ्यो, म संसदीय दलको सचेतक, उहाँसँग मेरो असाध्यै नजिकको सम्बन्ध, सदैव हामी रेगुलर कतिपय संसदीय काम प्रक्रियाहरूमा संवाद र समन्वय गरिरहने हाम्रो त्यो जिम्मेवारीले गर्दा पनि हिजो पनि मेरो उहाँसँग संवाद भएको थियो। आज हामी अनुकूल भएमा, स्वास्थ्यले साथ दिएमा भेट्ने प्रयत्न पनि गर्ने भनेका थियौँ। तथापि पनि हाम्रो पुस्ताले उहाँबाट सिक्ने भनेको, अहिले मैले सुरुमा पनि भने, उहाँ एउटा विश्वविद्यालयको रूपमा हुनुहुन्थ्यो, उहाँबाट सिक्ने भनेको एउटा शालीनता हो, एउटा चाहिँ धैर्यता हो, र राजनीतिमा एउटा छलकपट होइन, एउटा चाहिँ इमान जमानका साथ, निष्ठाका साथ अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ एउटा चाहिँ कोर्सलाई जहिले पनि उहाँले चाहिँ त्यो एडभोकेसी गर्नुहुन्थ्यो। त्यस कारण आलोचनालाई पनि प्रेमपूर्वक रचनात्मक सुधार होस् भन्ने कोणबाट उहाँले अगाडि बढाउनुहुन्थ्यो। उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छ। राजनीतिमा प्रतिशोध होइन, आग्रह पूर्वाग्रह होइन, मिलेर जान सक्ने ठाउँसम्म मिलेर जानुपर्छ। समझदारीपूर्ण ढङ्गबाट, संवादको माध्यमबाट, सदैव संवादको ढोकालाई पहिलो रूपमा खोलेर अगाडि बढ्ने, संवादको माध्यमबाट अगाडि बढ्दा राजनीतिलाई ठिक ठाउँबाट अगाडि बढाउन सकिन्छ। यदि राजनीति ठिक ठाउँबाट अगाडि बढ्दाखेरि सिङ्गो देश र जनताको भावना बमोजिम राजनीतिलाई अगाडि बढाउन सकिन्छ। राजनीतिमा गाँठोहरू त्यस अनुसार अगाडि बढ्दा गाँठो पर्दैन, गाँठो फुक्दै जान्छ। समझदारीपूर्ण कोर्सबाट राजनीति अगाडि बढ्छ भन्ने मान्यतालाई उहाँले हरदम त्यसलाई एडभोकेसी गर्नुहुन्थ्यो। हाम्रो पुस्ताले उहाँबाट यी विचार नै विषयहरूलाई सिकेर अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु। माननीयज्यू, जस्तो नेकपा अथवा कम्युनिस्ट एकताका लागि जुन किसिमको उहाँको योगदान छ, त्यसपछि नेकपा विभाजन भइसकेपछि सबैभन्दा दुखी केही समय त उहाँले चाहिँ सक्रिय रूपमा पनि भूमिका पनि नदेखिँदाखेरि, अब भोलिको राजनीतिक कार्यदिशा, उहाँले दिएको योगदान, उहाँले जुन गरेको सङ्केत, जुन कम्युनिस्टहरूको एकताको सङ्केत जुन गर्नुभएको छ, त्यो एडभोकेसीलाई कसरी अगाडि हुन्छ? हो, यहाँले मैले अहिले पनि भने, यहाँले पनि जोड्नुभयो, उहाँ नेपालको वामपन्थी आन्दोलन एक ठाउँमा उभियोस्, कम्युनिस्टहरू विभिन्न सटरमा होइन, एउटै सुपर मार्केट बनोस्, नेपालको कम्युनिस्ट आन्दोलन त्यस हिसाबले अगाडि बढोस् भन्ने उहाँले मान्यता राख्नुहुन्थ्यो। हिजो कम्युनिस्ट पार्टीलाई एक ढङ्गबाट अगाडि बढाउनका लागि उहाँले असाधारण भूमिका पनि खेल्नुभयो। बिचमा पनि दलहरूको बिचमा असमझदारी हुँदा, नेताहरूको बिचको छलफल समेत नभएको अवस्थामा, आफ्नै दलहरूभित्र वा अन्तर दलहरूको बिचमा पनि, त्यसमा पनि संयोजनकारी भूमिका खेल्नुहुन्थ्यो। उहाँ एउटा रसायनका रूपमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दा अब हामीले उहाँले हिजो जीवित रहँदाको अवस्थामा कम्युनिस्ट आन्दोलनको लागि, नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलनको लागि जुन जुन खालको उहाँले चाहिँ अभिमतहरू राख्नुभयो, मान्यताहरू राख्नुभयो, धारणाहरू राख्नुभयो, त्यो यो नेपालको राजनीतिको लागि आज पनि उत्तिकै सान्दर्भिक छन्। यस हिसाबले अगाडि बढ्नका लागि सिङ्गो नेकपा एमाले छन्, सिङ्गो चाहिँ देश एक ठाउँमा उभिनुपर्छ भन्ने यो दुःखको छेडा म यति राख्न चाहन्छु।